यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ आज्ञाकारिता मुक्तिको स्रोत हो। यो विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। अनन्त परमेश्वरको राज्य नजिक आइरहेको छ। हामीहरू मुक्तिको बाटोमा स्वर्गमा जानु भनेको साँच्चै उत्साहजनक कुरा हो। तर त्यो मुक्तिमा सहभागी हुन नसक्ने मानिसहरू पनि छन् भने सहभागी हुन सक्ने मानिसहरू पनि छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो मुक्ति हामीले आज्ञाकारितालाई व्यवहारमा लागू गर्यौं कि गरेनौं भन्ने कुरामा निर्भर हुन्छ। त्यसैले अनाज्ञाकारीहरू विश्राममा कहिले पस्न पाउने छैनन् भनेर हिब्रू 3 को वचनमा भनिएको छ नि, होइन र? अदनको बगैँचामा आदम र हव्वाले अनाज्ञाकारिताद्वारा अन्त्यमा पाप गर्न पुगेको इतिहासलाई हेर्दा आज्ञाकारिता साँच्चै मुक्तिको आधार हो। अनि अनाज्ञाकारिताको जीवन चाहिँ परमेश्वरले चाहनुहुने जीवन होइन भन्ने वास्तविकताप्रति निश्चित हुन सकिन्छ। त्यसैले शैतानको मुख्य विशेषता के हो त? मानिसहरूलाई परमेश्वरप्रति अनाज्ञाकारी हुन उक्साउनु हो। सधैँ परमेश्वरको वचनप्रति अनाज्ञाकारी हुन उक्साउने अस्तित्व नै शैतान हो। त्यसले सधैँ परमेश्वरको इच्छा विपरीत गर्न र परमेश्वरको इच्छाको विरुद्ध उठ्ने गराउँछ। यस्तो घटना स्वर्गदूतको संसारमा पनि घटेको थियो। हामीहरू शैतानको छलमा परेर अनाज्ञाकारीको पक्षमा उभिएकाले स्वर्गबाट धपाइयौं। हामीहरू स्वर्गमा पाप गरेकोले यस पृथ्वीमा आएका हौं नि, होइन र? त्यसैले 1 यूहन्ना 3 को 4 मा पाप के हो भनिएको छ त? पाप नै अनाज्ञाकारिता हो भनिएको छ। 1 यूहन्ना 3 को 4 को वचनलाई जस्ताको तस्तै भन्ने हो भने पाप नै व्यवस्था भङ्ग हो भन्न सकिन्छ। परमेश्वरको व्यवस्था भङ्ग गर्नु भनेको वास्तवमा के हो त? अनाज्ञाकारिता हो नि। पाप अन्य कुराहरूबाट नभएर अनाज्ञाकारिताबाट सुरु भएको थियो। यसकारण अनाज्ञाकारिताको आत्माको रूपमा शैतान वरिपरि सधैँ डुली हिँड्छ र अलि विश्वास कमजोर भएको संवेदनशील मानिसहरूमा प्रवेश गर्छ। हाम्रो मुक्तिको व्यवस्था र मार्ग सबैभन्दा राम्ररी जान्नुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। यसकारण प्रेरित यूहन्नाले देखेको प्रकाशमा थुमाले जता जता डोर्याउनुहुन्छ त्यो बाटोलाई पछ्यायौं भने स्वर्ग जान सकिन्छ भनेर जानकारी दिएका छन्। यहाँ पछ्याउनु भन्नाले परमेश्वरका सबै शिक्षा र वचनहरूमा आज्ञाकारी हुनु भन्ने अर्थ होइन र? परमेश्वरले जता डोर्याउनुहुन्छ आफ्नो सोचाइ र आफ्नो गलत निर्णयलाई त्यागेर परमेश्वरले असल भन्नुभएको त्यो बाटोलाई पछ्याउन सक्ने हामी सबैजना हुनुपर्छ। आज्ञाकारिता र अनाज्ञाकारिताको सवालमा आज्ञाकारिता परमेश्वरले हामीलाई देखाइदिनु भएको उदाहरणको शिक्षा हो भने अनाज्ञाकारिता चाहिँ शैतानले इच्छा गरेको र त्यसै अनुसार चल्ने विश्वासको मार्ग हो भन्न सकिन्छ। शैतान र शैतानको शिक्षालाई पछ्याउने जीवनले अन्त्यमा अनाज्ञाकारिता निम्त्याउँछ। तर ख्रिस्टलाई पछ्याउने जीवनले चाहिँ आज्ञाकारिताको सुन्दर फल फलाउन सक्छ भन्ने कुरालाई आज बाइबलको अभिलेख मार्फत निश्चित गरी हेरौं। सर्वप्रथम एफेसी अध्याय 2 मा गएर हेरौं। एफेसी 2 को 1 मा तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। शैतानले अनाज्ञाकारितालाई चर्काउन खोज्छ अनि त्यो अनाज्ञाकारिताका सन्तानमा काम गर्ने आत्मा हो भनिएको छ। अनाज्ञाकारिताले अन्त्यमा शैतानमा समर्पित हुने गराउँछ भन्ने कुरा एफेसी 2 को 2 को यो एउटा वचनद्वारा मात्र पनि निश्चित हुन सकिन्छ नि, होइन र?
हामीले परमेश्वरको वचनमा आज्ञाकारी हुने, आज्ञाकारिताको जीवन जियौं भने प्रचुर खुशी र आनन्दले हामीलाई पछ्याउनेछ। किनभने परमेश्वरले अन्ततः हाम्रो त्यो आज्ञाकारिताद्वारा हामीले कहिल्यै नदेखेको आश्चर्यजनक कुराहरूको अवलोकन गराउनुहुनेछ। त्योद्वारा परमेश्वरले हाम्रो निम्ति ठूलो विश्वास र स्वर्गीय आशा लिन सक्ने बाटो खोलिदिनुहुने भएकोले आज्ञाकारिताको जीवन साँच्चै सुन्दर जीवन हो। तर शैतानले अदनको बगैँचादेखि नै अनाज्ञाकारितालाई चर्काउँदै आएको छ। उत्पत्तिको पुस्तकको इतिहास मार्फत परमेश्वरले सुरुमा उहाँको इच्छामा राम्ररी आज्ञाकारी भएका आदम र हव्वालाई अनाज्ञाकारी बनाउने त्यो अस्तित्व को हो भन्ने तथ्य हामीलाई बोध गराइदिनु भएको छ। परमेश्वरको वचनमा सधैँ आज्ञाकारी हुँदा सबैभन्दा उत्तम र सुन्दर परिणामहरू आउँछ भन्ने वास्तविकताप्रति विश्वस्त भएर सोही बाटोमा हिँड्ने हामीहरू सबैजना हौं। यहाँ एफिसी 2:2 हेर्दा शैतानलाई अनाज्ञाकारिताका सन्तानमा काम गर्ने आत्मा भनिएको छ। दानियल 7 हेर्ने हो भने शैतानलाई परमेश्वरको विरुद्धमा बोल्ने भनेर वर्णन गरिएको छ। दानियल 7 हेरौं। दानियल 7:25 उल्लेखित वचन सँगै हेर्नेछौं। उसले के गर्नेछ त? उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ भनिएको छ। उसले परमेश्वरको इच्छामा आज्ञाकारी हुने होइन कि परमेश्वरको पवित्र इच्छाको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। त्यसले परमेश्वरले पवित्र तुल्याउनु भएको र हाम्रो मुक्तिको निम्ति पूरा गर्नुभएको जीवनको सत्यताको व्यवस्थालाई परिवर्तन गर्यो। यस्तो काम अहिले कसले गरिरहेको छ त? कसले सर्वोच्च हुनुभएका परमेश्वरको विरुद्धमा बोल्छ त? दियाबलस, शैतान भन्ने दुष्ट आत्माले यस्ता कामहरू गरिरहेको छ नि। तर एफिसी 2 हेर्दा त्यो दुष्ट आत्मालाई अनाज्ञाकारिताका सन्तानमा काम गर्ने आत्मा भनिएको छ। दुष्ट आत्माले कुनै व्यक्तिमा रहेर काम गर्दा त्यो व्यक्ति निश्चय नै परमेश्वरप्रति अनाज्ञाकारी हुन पुग्छ। यो चाहिँ आत्मिक संसारमा घट्ने एकदमै अद्वितीय घटना हो। परमेश्वरप्रति अनाज्ञाकारी हुने मानिसहरू आफ्नै विचार र हटीपनमा लिप्त हुन्छन्। आदिदेखि अन्त्यसम्मको कुरालाई पहिल्यै देख्नुभएका परमेश्वरले हामीलाई सबैभन्दा अनुग्रहात्मक र सुन्दर मार्गमा डोर्याइरहनु भएको छ। परमेश्वरलाई पछ्याउँदा कहिलेकाहीँ नदी, समुद्र, पहाड, मैदान र रुखो बाटोको पनि सामना गर्नुपर्ने हुन्छ। यसकारण कसैले म त्यो बाटोमा जान चाहन्न, अलि अझ सजिलो फुलको बाटोबाट जान चाहन्छु भन्ने गर्छन्। त्यसरी प्रलोभनमा पार्न शैतान खप्पिस हुन्छ। आदम र हव्वा विश्वास नभएका व्यक्तिहरू थिए त? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ भन्नुहुँदै सृष्टि गर्नुभएका आदम र हव्वालाई हेर्नु भएर खुसी मान्नुभयो र त्यसलाई असल देख्नुभयो। तर आदम र हव्वाले अचानक अनाज्ञाकारिताको आत्माको सामना गर्दा कस्तो परिणाम निम्तियो त? परमेश्वरले दिनुभएको सम्पूर्ण वचन दिमागबाट मेटिएर के हुन थाल्यो त? अनाज्ञाकारिता नै अझ उत्तम बाटो हो जस्तो देखिन थाल्यो। अनि यस्तो किसिमको सोचाइले उनीहरूको मनलाई बसमा पार्न थाल्यो। फेरि भन्ने हो भने अनाज्ञाकारिताको आत्माले काम गर्न थाल्यो। त्यसपछि परमेश्वरले नखानु भन्नुभएको असल र खराबको ज्ञान दिने रुखको फलतर्फ उनीहरूको हात स्वतः लम्कियो। त्यो फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई चाह गर्नुपर्ने जस्तो देखियो। परिणामस्वरूप त्यो नै सम्पूर्ण मानव जातिमा पाप ल्याउने सुरुवात बिन्दु बन्न पुग्यो नि, होइन र? दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आज्ञाकारिताको जीवन चाहिँ कति उच्च र सुन्दर छ नि। अन्य कुरामा होइन कि परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्छ। हाम्रा परमेश्वरले कस्तो वचन दिनुभएको छ, यो समयमा परमेश्वरले हामीलाई कस्तो निर्देशन दिइरहनु भएको छ भन्ने सोच्दै सधैँ परमेश्वरलाई हेर्नुपर्छ। त्यसैले बाइबलमा एकजना मानिसको आज्ञाकारिता र एकजना मानिसको अनाज्ञाकारिताको विषयलाई रोमी 5 बाइबलको सबैभन्दा मुख्य भागको रूपमा वर्णन गरिएको छ। मानव जातिको पाप
कहाँबाट सुरु भयो त? आजको विषयका वचनहरू मार्फत हेर्ने हो भने अनाज्ञाकारिताबाट सुरु भएको हो भन्ने वास्तविकता सजिलै बुझ्न सकिन्छ। अनाज्ञाकारिताका सन्तानमा काम गर्ने शैतानको आत्माले अन्ततः सबै मानिसहरूलाई अनाज्ञाकारी हुन उक्साउँछ। मानव संसारमा हेर्ने हो भने साना बच्चाहरूले आफै हिँड्न जान्ने, आफैले खाना खान सक्ने भएपछि आमाको कुरा सुन्छन् कि सुन्दैनन् त? राम्ररी सुन्दैनन् नि। आमाले उनीहरूलाई खतरायुक्त ठाउँहरूमा नजानु भन्नुभयो भने कसो गर्छन् त? झन् त्यही ठाउँमा जान्छन् नि। उनीहरू अग्लो ठाउँमा गए भने लडेर चोट लाग्ने कुरा आमालाई राम्ररी थाहा भएकोले आमाले अग्लो ठाउँमा नजानु भन्नुहुन्छ। तर अचम्मको कुरा, जे नगर्नु भनिएको छ त्यही गर्नमा उनीहरू माहिर हुन्छन्। शैतानलाई मानिसको स्वभाव राम्ररी थाहा भएकोले त्योद्वारा त्यसले लगातार काम गर्छ। अनाज्ञाकारी हुनेहरूमा शैतानले काम गर्छ, अनाज्ञाकारीहरूलाई नै त्यसले खोज्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू पवित्र आत्माद्वारा डोर्याइएकाले जहिले पनि, जहाँ पनि अनि जे गरे पनि सधैँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुने त्यस्तो विश्वासको जीवन जिउनुपर्छ। परमेश्वरले यसो गर भन्नुहुँदा त्यसै गर्ने र त्यसो गर भन्नुहुँदा त्यसै गर्ने किसिमको जीवन हामीले जियौँ भने सुसमाचारको जीवन समाप्त गरी पछाडि फर्केर हेर्ने समयमा सबैभन्दा सुन्दर बाटो हिँड्यौँ भन्ने वास्तविकतालाई महसुस गर्न सक्नेछौँ। हामी रोमी 5 मा गएर हेरौँ। 5:19 वचन सँगै हेर्नेछौँ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए। यहाँ भनेको एकजना मानिसले आदमलाई जनाउँछ नि, उनलाई उनकी पत्नीले छल गरेको होस् अथवा शैतानले। एकजना मानिस आदमले परमेश्वरले निषेध गर्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल खाए। अनाज्ञाकारिताले उनमा काम गरेर उनलाई अनाज्ञाकारी हुने गरायो। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। यहाँ एकजना मानिसको आज्ञाकारिताद्वारा भनिएको उहाँ एकजना मानिसले येशूज्यूलाई जनाउँछ। आदमले अनाज्ञाकारिताद्वारा सारा मानव जातिलाई मृत्युको बिउ दिए भने येशू ख्रीष्टले चाहिँ आज्ञाकारिताद्वारा सारा मानव जातिमाझ जीवनको बिउ छरिदिनुभयो। यसरी आज्ञाकारिता र अनाज्ञाकारिता भन्ने कुरा चाहिँ बाइबलको 66 भागका पुस्तकहरूको मुख्य अन्तर्भाग हो। अदनको बगैँचाको इतिहासमा पनि आज्ञाकारिता र अनाज्ञाकारिता थियो र अब्राहमको जीवनमा पनि आज्ञाकारिता र अनाज्ञाकारिता भन्ने दुई अन्तर्भाग थियो। अहिले हामी हिँडिरहेको अनन्त स्वर्गतर्फको यो बाटोको सन्दर्भमा पनि उस्तै नै हो। एउटी स्त्रीले सधैँ परमेश्वरको वचन अनुसार सानो कार्य होस् अथवा ठुलो, सधैँ परमेश्वरको इच्छा अनुसारको जीवन जिएकी थिइन् भने अर्की स्त्रीले चाहिँ कार्य गरिरहेको जस्तो देखिए तापनि तिनको मनको एक कुनामा सधैँ गनगन, गुनासो र रिस मात्र थियो। सँगै कार्य गरेको भए पनि अर्की स्त्रीको भित्री संसारलाई हेर्दा तिनको मन कति पनि खुसी थिएन। अन्तिम समयमा परमेश्वरले भेडा र बाख्रालाई छुट्याउनु हुनेछ। भेडा र बाख्रालाई उहाँले छुट्टा छुट्टै ठाउँमा राख्नुहुन्न, एउटै गोठमा राख्नु भएर हामी भित्र भएको भेडालाई दाहिनेपट्टि र बाख्रालाई देब्रेपट्टि राखेर छुट्याउनु हुनेछ। सजिलो गरी भन्ने हो भने आज्ञाकारी हुने भेडाको भिड र अनाज्ञाकारी हुने बाख्राको भिडलाई अन्तिम दिनसम्म एउटै ठाउँमा जिउने गराउनु भए तापनि अन्तिम समय आएपछि परमेश्वरले तिनीहरूलाई छुट्याउनु हुनेछ। अनाज्ञाकारीहरू रहने ठाउँमा पवित्र आत्मा बास गर्न सक्नुहुन्न। त्यस्ता मानिसहरूमा दुष्ट आत्मा अर्थात् हावाको राज्यको शासक प्रवेश गरेर सधैँ काम गर्ने गर्छ। सुसमाचार राम्रो हुँदा पनि तिनीहरू गुनासो गर्ने हुन्छन् र कसैले राम्ररी परमेश्वरको सेवा गर्दा पनि डाह, ईर्ष्या गर्ने गर्छन्। त्यस्तो किसिमको सोचाइ तिनीहरूमा नआइरहन सक्दैन। तर यसको ठिक विपरीत परमेश्वरले चाहिँ आज्ञाकारिताको आत्माको रूपमा हामीभित्र काम गरिरहनु भएकोले सधैँ अरूले परमेश्वरको वचन जस्ताको तस्तै राम्ररी पालन गर्दा र कुनै राम्रो कार्य गर्दा पनि खुसी लाग्छ। त्यो चाहिँ
हामीले परमेश्वरको जस्तै मनद्वारा सबै कुरालाई हेर्ने भएकोले हो। परमेश्वरले खुसीको नजरले हेर्नुहुँदा हामी चाहिँ घृणाको नजरले हेर्न सक्छौं त? हामीले शरीर धारण गरेकोले देख्न नसक्ने त्यो आत्मिक संसारका थोकहरूलाई बाइबल मार्फत देख्न सक्ने बनाइदिनु भएकोले हामीले बाइबलमा दिनुभएको सम्पूर्ण शिक्षाद्वारा त्यो आत्मिक संसारका थोकहरूलाई हेर्दाखेरि अनाज्ञाकारिताको आत्माले काम गरिरहेकाहरूको परिणाम र आज्ञाकारिताको आत्माले काम गरिरहेकाहरूको परिणाम पूर्ण रूपमा फरक नपाइरहन सक्दैनौं। त्यसैले पेन्तिकोसको चाडमा पवित्र आत्माको झरी प्राप्त गरेर प्रेरितहरूले परमेश्वरको वचनमा आज्ञाकारी भई सुसमाचार प्रचार गर्दा एकै दिनमा 3000 जना वा 5000 जना मानिसहरू सत्यताभित्र फर्किआउन सकेको पनि पवित्र आत्मा प्राप्त गरेकोले थियो। हामीलाई पवित्र आत्मा प्राप्त भयो भने के गर्छौं त? आज्ञाकारिताको जीवन नजिरहन सक्दैनौं। आज्ञाकारी जीवन चाहिँ आनन्द र खुसीको बाटो हो। त्यो बाटो अनुसार कार्य गर्नु सबैभन्दा शान्तिमय कुरा हो। तर अनौठो कुरा, कुनै राम्रो कार्य गर्यो भने अनाज्ञाकारीहरूले त्यसलाई मन पराउँदैनन्। परमेश्वरको इच्छा विपरीत किन गरेको होला? त्यो परमेश्वरको इच्छा होइन, त्यो बाटो गयो भने ठूलो सजाय भोग्नुपर्ने हुन्छ भन्ने सोच्दै पवित्र आत्मा पाएका मानिसहरूले तिनीहरूप्रति चिन्ता गर्ने गर्छन्। त्यसैले रोमी 5 मा पनि किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्, यस्तो वचन दिनुभयो। एकजना मानिसको आज्ञाकारिताको विषयमा हिब्रू 5:8 को वचन सँगै हेर्नेछौं। उहाँ पुत्र हुनुहुन्थ्यो। यहाँ भनिएको पुत्रले येशूलाई जनाउँछ। तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले के सिक्नुभयो त? आज्ञा पालन गर्न। येशू परमेश्वर हुनुभए तापनि शरीर धारण गरेर यस पृथ्वीमा आउनु भई हामी सन्तानहरूको निम्ति आज्ञाकारिताको जीवन के हो भन्ने कुरा सिकाइदिनु भयो। उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। उहाँले आज्ञाकारिता सिक्नुहुँदा के भयो त? र सिद्ध तुल्याइएर भनिएको छ। अनाज्ञाकारी भयौं भने हामी अपूर्ण, अधुरो, खोट र दागले भरिपूर्ण हुनेछौं अनि परमेश्वर आउनुहुने त्यो दिनलाई देख्न सक्ने छैनौं। मण्डलीमा आएर परमेश्वरको वचन धेरै सुनेर थुप्रै ज्ञान हासिल गरेको भए तापनि आज्ञाकारी नभएको जीवनलाई विश्वास भएको जीवनको रूपमा लिन सकिँदैन। कुनै मानिसको विश्वासको संसार चाहिँ ऊ आज्ञाकारी भए जत्तिकै हुन्छ। ऊ आज्ञाकारी नहुने जीवन चाहिँ विश्वासको संसार होइन। अनि कुनै मानिस जति आज्ञाकारी छ उसको विश्वास त्यति नै हुन्छ। यसरी हेरे पनि फरक पर्दैन भनी सोच्दछु। 5:8 मा फेरि हेर्नेछौं। उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ के बन्नुभयो त? अनन्त मुक्तिको स्रोत बन्नुभयो भनिएको छ। त्यसो भए हामीले कसरी मुक्ति प्राप्त गर्न सक्छौं त? आज्ञाकारिताद्वारा। को प्रतिको आज्ञाकारिता हो त? परमेश्वर प्रतिको आज्ञाकारिता। आज्ञाकारिता भनेको नेतृत्व गर्ने व्यक्ति अथवा लामो समयदेखि सत्यतामा भएको व्यक्तिलाई त्यत्तिकै पछ्याउने हो भनेर गलत तरिकाले बुझ्नु हुँदैन। त्यस्तो कदापि होइन। यसकारण परमेश्वरको वचन सधैँ अध्ययन गर्दै, पालन गर्दै के यो परमेश्वरको इच्छा हो त भनेर हामीले छुट्याउनु पर्छ। यदि छुट्याउन सक्नु भएन भने सिधै सोध्नु भयो भने हुन्छ। त्यसो गरेर परमेश्वरको इच्छाभित्र मात्र चल्ने यहाँहरू र म हुन सकौं। आज्ञाकारिता भनेको परमेश्वरको इच्छा पालन गर्नु हो। कोही व्यक्तिले लामो समयदेखि विश्वासको जीवन बिताउँदै आएको छ भन्दैमा उसको इच्छामा आज्ञाकारी हुनु चाहिँ आज्ञाकारिता होइन। लामो समयदेखि सत्यतामा भएको व्यक्ति नै भए तापनि परीक्षामा पर्न सक्छ। पदासीन व्यक्ति भए पनि ऊ आफूले पनि थाहै नपाई गलत बाटोमा जान सक्छ। हाम्रो मापदण्ड चाहिँ सधैँ परमेश्वरमा मात्र केन्द्रित हुनुपर्छ। यहाँ भनिएको आज्ञाकारिताले परमेश्वरको वचन र परमेश्वर प्रतिको आज्ञाकारितालाई जनाउँछ भन्ने कुरा पुनः एकपटक यहाँहरूलाई भन्न चाहन्छु।
उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो। परमेश्वरले यस्तो प्रधान पुजारीको रूपमा यो पृथ्वीमा आउनु भएर हामीलाई पूर्ण गराउनको निम्ति उदाहरण देखाइदिनु भएको कुरा नै परमेश्वरको वचनप्रतिको आज्ञाकारिता हो भनेर हामीलाई बोध गराइदिनु भएको छ। मैले केही समय अघि भने जस्तै शैतानले अनाज्ञाकारितालाई बढाउनको निम्ति अहिले सारा संसारलाई चलाइरहेको छ। त्यो हावाको राज्यको शासक हो। यो पृथ्वीमा अहिले त्यसले अस्थायी रूपमा मालिकको भूमिका खेले जस्तो गरिरहेको छ। त्यसलाई नष्ट गर्नको निम्ति येशूज्यू यस पृथ्वीमा आउनुभयो भनेको छ नि, होइन र? हामी 1 यूहन्ना 3 मा गएर हेरौँ। 1 यूहन्ना 3 को 8 को वचन सँगै हेर्नेछौँ। पाप गर्ने मानिस कसको हो भनिएको छ त? दियाबलसको हो भनिएको छ। यहाँ पाप भन्ने कुरालाई राम्ररी सोच्ने हो भने यो पापको सुरुवात कहाँबाट भएको थियो त? सबै अनाज्ञाकारिताबाट सुरु भएको हो। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। परमेश्वरका पुत्र प्रकट हुनुभएको चाहिँ के गर्नको निम्ति हो त? दियाबलसका कामहरू नष्ट पार्नलाई भनेको छ। अनाज्ञाकारितालाई नष्ट गर्नको निम्ति येशूज्यू यस पृथ्वीमा आउनु भएको हो। परमेश्वरले खडा गर्नुभएको स्वर्गको व्यवस्था दियाबलसले सबै तोड्यो। आज्ञाकारी नभई अनाज्ञाकारिताद्वारा आफ्नो इच्छालाई पछ्याउने गराउनको निम्ति स्वर्गका स्वर्गदूतहरू सबैलाई प्रलोभनमा पारेर परमेश्वरको विरुद्धमा उठ्ने गराई त्यो अन्ततः पृथ्वीमा धपाइयो नि, होइन र? सम्पूर्ण पाप नै अनाज्ञाकारिताबाट सुरु भएको हो। त्यसैले पाप गर्ने मानिस कसको हो भन्नुभयो त? परमेश्वरले नगर्नु भन्नुभएको कार्य गर्नेहरू कसको दास बन्नेछन् त? शैतानको दास बन्नेछन्, दियाबलसको दास बन्नेछन्। त्यो क्षणदेखि तिनीहरूको हरेक समय कष्ट र पीडाको अनियन्त्रित श्रृङ्खला बन्न पुग्नेछ। हामीहरू सबैले त्यो कुरालाई निश्चित गर्न सक्छौँ। त्यसैले बाइबलमा पाप गर्ने मानिस दियाबलसको हो भनिएको छ। यो पाप भनेको के हो? अध्याय 3 को 4 मा एकपटक गएर हेरौँ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। पाप नै के हो त? व्यवस्था भङ्ग हो भनिएको छ। परमेश्वरले खडा गर्नुभएको जीवनको व्यवस्था पालन नगर्नु भनेको नै व्यवस्था भङ्ग गर्नु हो र त्यो नै अनाज्ञाकारिता हो भन्ने कुरा आजको विषयद्वारा जान्न सकिन्छ। अन्ततः व्यवस्था भङ्ग गर्नु नै अनाज्ञाकारिता हो। परमेश्वरले सब्बात दिन पालन गर भन्नुभयो, तर मानिसहरू आइतबारको सेवा गर्छन्। के यो आज्ञाकारिता हो त? निष्ठाचार पालन गर भन्नुभयो, तर तिनीहरू क्रिसमस मनाउँछन्। मूर्ति पूजा नगर भन्नुभयो, तर तिनीहरू क्रुस खडा गर्छन्। सबै के हो त? अनाज्ञाकारिता हो नि। व्यवस्था भङ्ग गर्नु नै अनाज्ञाकारिता हो। यो नै परमेश्वरको व्यवस्थाप्रतिको अनाज्ञाकारिता हो। परमेश्वर स्वयंले दिनुभएको आज्ञाप्रतिको अनाज्ञाकारिता हो। पुरानो करारको वचनमा हेर्ने हो भने परमेश्वरको एकजना अगमवक्ता परमेश्वरको वचन लिएर बेथेलमा आउँछन्। काम समाप्त गरी फर्कने क्रममा तिनले बेथेलमा बस्ने एकजना वृद्ध अगमवक्तालाई भेट्छन्। तिनलाई ती वृद्ध अगमवक्ताले उनको घरमा गएर रोटी र पानी खाएर आराम गर्न अनुरोध गर्छन्। तिनीप्रति उक्त वृद्ध अगमवक्ता निकै उदार बन्छन्। पहिला कहिल्यै नदेखेको मानिसले तिनलाई रोटी, पानी र आराम स्थल दिएर आराम गर्न अनुरोध गरेको अवस्थालाई सोच्दा त्यो कति ठुलो कृपा हो नि। त्यो साँच्चै सराहनीय कार्य भए पनि परमेश्वरले ती अगमवक्तालाई के भन्नुभएको थियो त? तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो फर्केर नजानु भन्नुभएको थियो। तर तिनले परमेश्वरको वचनलाई बेवास्ता गरी बेथेलका ती वृद्ध अगमवक्ताको कुरा सुने। वृद्ध अगमवक्ताले परमप्रभुले मसँग खाना र पिउन तपाईलाई मेरो घरमा ल्याउनु भन्नुभयो भनेका थिए। हामीले परमेश्वरबाट सुनिएको वचनमा मात्र ध्यान दिनुपर्छ नि। वृद्ध अगमवक्ताले बीचमा आएर झुटो बोल्दाखेरि
तिनले ती परमेश्वरका साँचो वचनहरू हुन् भन्ठाने। त्यसको परिणामस्वरूप बाटोमा सिंहको आक्रमणमा परेर तिनी मारिएका थिए। यस्तो दुःखद घटना घट्न पुग्यो नि। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू को प्रति आज्ञाकारी हुनुपर्छ भन्ने ठम्याएर मात्र आज्ञाकारी हुनुपर्छ। कसको वचन हो भन्ने सही तरिकाले बुझेर परमेश्वरले जता डोर्याउनु भए पनि त्यो बाटोलाई पछ्याउन सक्ने यहाँहरू र म हुन सकौं। हिब्रू 3 गएर हेरौं। 3:15 को वचन हेर्नेछौं। धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी के नगर त? आफ्नो हृदय कठोर नपार भनिएको छ। उहाँको शब्द भन्नाले परमेश्वरको स्वर सुन्ने त्यस्तो समय हो। पुरानो करारमा उजाड स्थानमा परमेश्वरप्रति अनाज्ञाकारी भएका इस्राएलीहरू जस्तै आफ्नो हृदय कठोर पारेर परमेश्वरको विद्रोहमा सामेल भई अनाज्ञाकारिताको जीवन जिउने हामीहरू हुनु हुँदैन नि। विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। हिब्रूको पुस्तकमा परमेश्वरको स्वर सुन्ने समय निश्चय नै आउनेछ भनिएको छ। विद्रोहको त्यो युग आउँदाखेरि विश्वासको उजाड स्थानको बाटोमा हामीले अनाज्ञाकारिताको मनस्थिति, सोचाइ सबै फाल्नुपर्छ भनेर जोड दिएको छ। पद 16 सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् र जो मोसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? को त? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानु भएको होइन र? यसैले हामी देख्दछौं अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। अनाज्ञाकारिता भन्ने शब्दलाई 19 मा अविश्वास भनेर उस्तै अर्थमा अभिलेख गरिएको छ। आज्ञाकारी नहुनु भनेको विश्वास नहुनु हो। विश्वास लिएमा आज्ञाकारी हुन पुगिन्छ। परमेश्वरलाई प्रेम गर्ने जो कोही पनि परमेश्वरको वचनमा आज्ञाकारी हुन्छ। तर परमेश्वरलाई प्रेम नगर्ने भएकोले नै अनाज्ञाकारी हुन पुग्ने हो। अनि परमेश्वरलाई विश्वास नगर्ने भएकोले नै अनाज्ञाकारी हुन पुग्ने हो। यसैले हामी देख्दछौं अविश्वासको कारणले नै तिनीहरू के गर्न सकेनन् त? पस्न सकेनन्। तिनीहरू कहाँ प्रवेश गर्न सकेनन् त? अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सकेनन् भनिएको छ। मूसाको समयमा हेर्ने हो भने विश्रामले कनानको भूमिमा प्रवेश गर्ने कुरालाई जनाउँछ। तर त्यो कनानको भूमिलाई आत्मिक रूपमा एक दृष्टान्तको रूपमा हेर्ने हो भने त्यसले अनन्त स्वर्गलाई जनाउँछ नि, होइन र? तिनीहरू अनाज्ञाकारी भएकोले त्यो अनन्त स्वर्गमा प्रवेश गर्न सकेनन्। अनाज्ञाकारी हुने यी मानिसहरू चाहिँ विश्वास नभएका मानिसहरू हुन् भनेर बाइबलमा स्पष्टसँग वर्णन गरिएको छ। त्यसो भए आज हामीहरू यो विषयलाई येशूज्यूको जीवनी मार्फत सोचौं। येशूज्यूले यस पृथ्वीमा आउनु भएर जिउनु भएको आम जीवनलाई यहाँहरूले कसरी सोच्नुहुन्छ त? येशूज्यू यस पृथ्वीमा आउनु हुँदा आफूले चाहे अनुसारको वचन दिनुभयो त? उहाँले आफूलाई गर्न मन नलागेको कुरा नगर्नु भए गर्न मन लागेको कुरा मात्र गर्नुभयो त? येशूज्यूले यस पृथ्वीमा आउनु भएर गर्नुभएका कार्यहरू साँच्चै महत्त्वपूर्ण छन्। हामी यूहन्ना 12 को एउटा वचन अझ हेरौं। यूहन्ना 12 को 49 को वचन सँगै हेर्नेछौं। किनभने मैले आफ्नै तर्फबाट बोलिन। येशूज्यूले मैले आफ्नै तर्फबाट बोलिन भन्नुभयो। येशूज्यूले यस पृथ्वीमा आउनु भएर गर्नुभएको वचन सिकाउने, प्रचार गर्ने लगायत सबै कार्यहरू उहाँको आफ्नै तर्फबाट थिएन। किनभने मैले आफ्नै तर्फबाट बोलिन, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो, कसले आज्ञा दिनुभएको छ त? मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ भन्नुभएको छ। उहाँले पिताले दिनुभएको वचन बोल्नुभयो। पिताले आज्ञा गर्नुभएको सबै आज्ञा सिकाउनु भयो। येशूज्यूले मैले आफ्नै सोचाइ र आफ्नै निर्णयबाट बोलेको होइन। स्वर्गमा रहनुभएका मेरा पिताले मैले के भन्नुपर्छ र के सिकाउनुपर्छ भन्ने सबै कुराहरू मलाई सिकाउनु भएको छ भन्नुभएको छ। यहाँहरूले पनि प्रचार गर्नुहुँदा आफ्नो व्यक्तिगत सोचाइ र विचार लगाएर प्रचार गर्नुहुन्छ त? हामीले प्रचार गर्दा कसको वचन सुनाउँछौं त?
परमेश्वरले हामीलाई सिकाउनु भएका सबै शिक्षाहरू सुनाउँछौ नि। यहाँ पनि येशू ख्रिस्टले जिउनु भएको सबै जीवन उहाँको आफ्नो इच्छा अनुसारको नभएर परमेश्वरले सिकाउनु भएको वचनप्रतिको आज्ञाकारिताको जीवन थियो भन्ने निश्चित गर्न सकिन्छ। यहाँहरू र म मुक्ति पाएर अनन्त स्वर्ग राज्य जसरी भए पनि जानै पर्छ। त्यसको निम्ति हामीले ती 40 वर्षको उजाड स्थानको यात्रामा अनाज्ञाकारी भएर परमेश्वरको इच्छाको विरुद्धमा गनगन र गुनासो गरेका इस्राएलीहरूको जस्तो अनाज्ञाकारी हुने मन नभएर आज्ञाकारी हुने विश्वास लिनुपर्छ। हामीले अनाज्ञाकारिताको आत्मालाई आफूभित्र प्रवेश गर्न दिनु हुँदैन, तर हामीभित्र ख्रिस्ट सधैँ बास गर्नुहुने आज्ञाकारिताको आत्मा हुनुपर्छ। आज पनि उहाँले हामीलाई जता डोर्याउनुहुन्छ त्यतै जान सक्ने र पितामाताको महिमा र स्वर्गको महिमालाई प्रकट गर्न सक्ने हामी सियोनका सबै सन्तानहरू हुन सकौं भन्ने चाहन्छु। आज यहाँहरूले यस्तो सत्यताको वचन सिकिरहनु भएको छ। सब्बात दिनको विषय सिकिरहनु भएको छ। निस्तार चाड, नयाँ नाउँ र नयाँ यरुसलेमको विषय सबै सिकिरहनु भएको छ। हामीले यी सबै सिक्नुको कारण के हो त? हाम्रो अन्तिम उद्देश्य के हो त? हामी सबैले परिश्रमका साथ परमेश्वरको वचन अध्ययन गर्नुको कारण नै परमेश्वरको वचनमा आज्ञाकारी हुनको निम्ति, आज्ञाकारिता सिक्नको निम्ति हो। अहिलेसम्म पनि हामीहरू यी सबै अध्ययन गरिरहेका छौं। सत्यताका थुप्रै वचनहरू यी सबै विषयहरूलाई समेट्ने हो भने सबैले आज्ञाकारी हुन सिकाउँछ। हामीहरू किन प्रार्थना गर्छौं त? परमेश्वरको वचनमा आज्ञाकारी हुनको निम्ति प्रार्थना गर्छौं। किन प्रचार गर्छौं त? परमेश्वरको वचनमा आज्ञाकारी हुनको निम्ति प्रचार गर्छौं। हामी सबैको जीवनमा आज्ञाकारिता र अनाज्ञाकारिताको दुईटा बाटो छ। अनन्त शान्ति रहेको स्वर्गतर्फको बाटोमा जाने मानिसहरू थिए भने अनन्त अग्निकुण्डतर्फको बाटोमा जाने मानिसहरू पनि थिए। यहाँहरू र म पनि अनन्त स्वर्गको ढोका फराकिलो गरी खोलिन सक्ने त्यस्तो सुन्दर आज्ञाकारिताको जीवन जिउनुपर्छ। साँचो थुमा हुनुभएका पवित्र आत्मा र दुलहीले जता डोर्याउनु भए पनि पछ्याउन सक्ने त्यस्तो सुन्दर र अनुग्रहात्मक विश्वास लिएर अनन्त स्वर्गसम्म जान सक्ने यहाँहरू र म हौं भनी अनुरोध गर्दै आजको वचन समाप्त गर्दछु। धन्यवाद।